विक्रम सम्वत 2078 साल ज्येष्ठ 7 गते शुक्रबार इस्वी सम्वत 21 मई सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। धारा 76(5) बमोजिम वैकल्पिक सरकार गठनका लागि राष्ट्रपतिको आह्वान 21 घण्टाको समय सांसद नभएका 7 मन्त्रीको नियुक्ति बदर गर्न सर्वोच्चको आदेश। राष्ट्रिय सभा उपनिर्वाचनमा गृहमन्त्री बादल पराजित, देवकोटा विजयी। एमाले प्रक्रियामा समस्या आउन सक्ने एमालेको निष्कर्ष। कोरोना सम्बन्धी सीसीएमसी खारेज गर्न माओवादी केन्द्रको माग। बिहिबार थप 8,305 जनामा कोरोना, 6,543 जना निको भए लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुरमा छापिएको संक्रमितलाई घरमै पौष्टिक आहार शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा होम आइसोलेसन बसेका कोरोना संक्रमितलाई दैलोमै पौष्टिक आहार र परामर्श दिन थालिएको छ। होम आइसोलेसनमा बसेका संक्रमित कहाँ स्वास्थ्य कर्मीहरू दिनहुँ जसो पुग्ने गरेका छन्। भोटेकोशी गाउँपालिका स्वास्थ्य शाखा संयोजक भूपेन्द्र लाल श्रेष्ठका अनुसार पालिकाभर 21 संक्रमित मध्ये 2 जना चाको स्थित आइसोलेसनमा र अरू सबै होम आइसोलेसनमा छन्। सबैको स्वास्थ्य अवस्था सामान्य छ। संक्रमितलाई रोगसँग लड्ने क्षमता बढोस् भनेर परामर्श र आवश्यक पौष्टिक आहार दिने गरेका उनले भने संक्रमित बसेको वरिपरि संक्रमित जोन छुट्याएर बसेका घरमा चामल, दाल, नुन, तेल, अण्डा, सागपात र परामर्श दिएर स्वास्थ्य परीक्षण गर्दै सावधानी अपनाउन लगाएको उनले सुनाएका छन्। हेलम्बु, इन्द्रावती, भोटेकोशी, 5 पोखरी लगायत सहित सबै स्थानीय तहले स्वास्थ्य कर्मीलाई गाउँ गाउँमा पुगेर औषधि वितरण र स्वास्थ्य परीक्षणमा खटाएका छन्। भोटेकोशीमा 6 स्वास्थ्य कर्मी संक्रमित र कन्ट्याक्ट ट्रेसिङमा परेकाको स्वास्थ्य संकलनमा स्वाब संकलनमा खटिएको गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलले बताए। संक्रमित सुत्केरी दीर्घरोगीलाई अकस्मात लैजानु परे 2वटा एम्बुलेन्स निशुल्क तयार पनि राखेका छौं। उनले भने पालिकामा 13 अक्सिजन सिलिन्डर र काङलाङमा 4, तातोपानीमा 5 र नारायणथानमा 4 गरी 13 बेडको आइसोलेसन थपिएको उनले बताएका छन्। यसअघि भोटेकोशी 3, दुगुना, फुलपिङकट्टी र चाकुमा गरी 23 बेडको आइसोलेसन बनाइएको थियो। जिल्लामा बिहिबार 302 जना संक्रमित थपिएका छन्। सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। हिमालय टाइम्सले धारा 76(5) बमोजिम वैकल्पिक सरकार गठनका लागि राष्ट्रपतिको आह्वान 21 घण्टाको समय शीर्षकमा खबर छापेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 75(5) अनुसार नयाँ सरकार गठन गर्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिने र वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने बताए लगत्तै राष्ट्रपतिले नयाँ सरकार गठनको आह्वान गर्नुभएको हो। यसका लागि उहाँले दलहरूलाई जम्मा 21 घण्टा समय दिनुभएको छ। राष्ट्रपति भण्डारीले बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय र प्रधानमन्त्रीको अनुरोधका आधारमा धारा 76(5) को सरकार गठनका लागि आह्वान गरेको राष्ट्रपति कार्यालयको पत्रमा उल्लेख छ। उक्त पत्र अनुसार बिहिबारको मन्त्री परिषद बैठकले हाल विकसित राजनीतिक परिस्थितिमा सरकारलाई विश्वासको मत प्राप्त हुने आधार नदेखिएको र मुलुकलाई अन्यलमा राख्न उचित नभएको भन्दै वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्न उपयुक्त देखिएको निर्णय थियो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेताको हैसियतमा श्री केपी शर्मा ओलीज्यूलाई मिति 2078 31 गते प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएकोमा उहाँले संविधानको धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेमा हाल विकसित राजनीतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिमको मौजुदा सरकारलाई विश्वासको मत प्राप्त हुने हो राजनीतिक आधार नदेखिएको मिति 2078 1/27 गते भन्दा स्थितिमा तात्विक अन्तर नदेखिएकोले यो निर्णय भएको छ, हिमालय टाइम्सले लेखेको छ। यस्तै अन्नपूर्ण पोस्टमा खबर छापिएको छ। राजनीतिमा युटर्न शीर्षकमा प्रधानमन्त्रीद्वारा धारा 76(5) मा जान बाटो खुला, राष्ट्रपतिद्वारा आज 5 बजेसम्म बहुमत पुर्याउन आह्वान शीर्षकमा सम्भावना के भनेर
बुदागत रूपमा छापिएको छ। ओलीकै बहुमत। ओलीले एमाले र जसपाको ठाकुर पक्षको साथ लिएर बहुमत पुर्याउन सक्छन्। अघिल्लो पटक वैकल्पिक सरकार बन्न रोक्न ठाकुर पक्ष चट्टान झै अडिएकाले ओलीलाई साथ दिएमा अनौठो मानिने छैन। देउबाको मौका। देउबाको नेतृत्वमा वैकल्पिक सरकार बनाउने अघिल्लो पहल सफल हुन सकेन। जसपा एक ढिक्का भएर साथ दिए अहिले त्यो वातावरण बन्न पनि सक्छ। नेपाली राजनीतिमा जे पनि सम्भावना हुन नै सक्छ। यस्तै ठाकुरलाई दाउ। जसपाका ठाकुरलाई वैकल्पिक सरकार बनाउने क्रममा नेतृत्वको अफर आउन सक्छ। कांग्रेस र माओवादीले उनलाई अघि सारेमा त्यो खेल रोकेर एमाले नै ठाकुरलाई प्रधानमन्त्री दिन सक्छ। यस्तै विघटन र चुनाव कुनै पक्षले बहुमत पुर्याउन नसकेर संविधानको धारा 76(7) बमोजिम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गरौं, नयाँ चुनावको मिति घोषणा हुन सक्छ। यस्तै ओलीलाई सबैको साथ प्रतिनिधि सभा विघटनको आफ्नो निर्णय सान्दर्भिक थियो भन्ने पुष्टि गर्न ओली चाहन्छन्। त्यसैलाई गलत साबित गराउन सबै दलले उनलाई नै समर्थन गरेर पुनै कार्यकाल प्रधानमन्त्री बनाउन पनि सक्छन्। सांसद नभएका 7 मन्त्रीको नियुक्ति बदर गर्न सर्वोच्चको आदेश शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। सर्वोच्च अदालतले मन्त्री परिषदका 7 मन्त्रीको निरन्तरतालाई असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले माओवादीमा नफर्की एमाले बसेका र सांसद पद खारेज भएपछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो मन्त्री परिषदमा नियुक्त भएका 7 जना मन्त्रीको निरन्तरता असंवैधानिक भएको ठहर गरेको हो। अधिवक्ता कपिलदेव ढकाल र विराज थापाले संविधानको धारा 78 अनुसार एक पटकलाई बढीमा 6 महिना मात्र मन्त्री हुन सक्ने संवैधानिक व्यवस्था गरेकोले गैर सांसदलाई फेरि नियुक्त गर्न नपाइने भन्दै रिट निवेदन दायर गरेका थिए। संविधानको धारा 78 बमोजिम नियुक्त मन्त्रीले शपथ खाएको र 6 महिनाभित्र संघीय संसदको सदस्यता लिनुपर्ने अवस्था देखिँदा निज प्रत्यक्षदर्शीहरूलाई पुनः दोस्रो पटक नियुक्ति गरिएको कार्य प्रथम दृष्टिमा नै संविधानको धारा 78 को उपधारा 1, 2, 3 को व्यवस्था संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यो निवेदनको अन्तिम टुङ्गो नलागेसम्म यसरी प्रत्यक्षीहरूलाई मन्त्री बनाउन सिफारिस गरी नियुक्त गरिएको र शपथ ग्रहण लगायत कार्यहरू संविधान अनुकूल नरहेकाले मन्त्रीको हैसियतमा कुनै पनि काम कारबाही गर्न नदिनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गरिदिएको छ। आदेशमा भनिएको छ, हिमालय टाइम्सले उल्लेख गरेको छ। नागरिक दैनिकमा खबर छ, राष्ट्रिय सभा उपनिर्वाचन गृहमन्त्री थापा पराजित, देवकोटा विजयी शीर्षकमा। राष्ट्रिय सभा सदस्य उपनिर्वाचन अन्तर्गत बागमती प्रदेशमा बिहिबार भएको मतदानमा एमाले नेता एवं गृहमन्त्री रामबहादुर थापालाई पराजित गर्दै संयुक्त गठबन्धनका डाक्टर किमलाल देवकोटा विजयी भएका छन्। देवकोटाले 1074 मतभार 38 मत अन्तर्गतले थापालाई पराजित गरेका हुन्। देवकोटाले कुल 5088 मतभार 186 मत पाए भने थापाले 4014 मतभार 148 पाएको प्रदेश निर्वाचन कार्यालय हेटौडाले जनाएको छ। त्यस्तै नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङ 132 मतभार 4 मतमा सीमित भए। 109 प्रदेश सांसद मध्येबाट देवकोटाले 2784 मतभार 58 मत, थापाले 2160 मतभार 45 मत र तामाङले 96 मतभार 2 मत पाउन सफल भए। त्यस्तै स्थानीय तहका 233 मतदाता मध्ये डाक्टर देवकोटाले 2304 मतभार 128 मत र थापाले 1854 मतभार 103 मत पाएका थिए भने तामाङले 36 मतभार 2 मत पाएका थिए। एक प्रदेश सांसदको 48 र स्थानीय तहका प्रतिनिधिको 18 मत मानिन्छ। नेपाली कांग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टीका साझा उम्मेद्वार देवकोटा एमालेको माधव नेपाल समूह निकटका हुन्। 2074 सालको राष्ट्रिय सभा सदस्य निर्वाचनमा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य भएका थापा एमालेमा गएपछि माओवादीको सिफारिसमा उनी पदमुक्त भएका थिए। यसरी रिक्त भएको स्थानमा उपनिर्वाचन गरिएको हो। यस्तै उपशीर्षकमा मतदानमा 9 जना अनुपस्थित। उपशीर्षकमा खबर छ, हेटौडाको भुटन देवी माध्यमिक विद्यालयमा भएको मतदानमा करिब 97% मत खसेको थियो। बिहान 9 बजे सुरु भएको मतदान निर्धारित समय दिउँसो 3 बजे सकिँदा 9 जना जनप्रतिनिधि अनुपस्थित रहे। प्रदेश सांसद 105 जना र स्थानीय तहका प्रमुख र उपप्रमुख 233 जना गरी 338 जनाले मतदान गरेको निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले बताएका छन्। यता नेकपा एमाले राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीको निर्देशन विपरीत आधिकारिक उम्मेद्वार विरुद्ध मतदान गरेको भन्दै जनप्रतिनिधिहरूप्रति आक्रोश व्यक्त गरेको छ। पार्टीको निर्णय विरुद्ध
आधिकारिक उम्मेद्वारलाई मतदान नगर्नुलाई भत्सना योग्य कदम भएको भन्दै एमाले आक्रोश व्यक्त गरेको हो। एमालेका उम्मेद्वार रामबहादुर थापा बादल राष्ट्रिय सभा उपनिर्वाचनका लागि उम्मेद्वार बन्नु भएको थियो। बादललाई मत दिएर एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले अत्यन्त भत्सना योग्य काम गरेको प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। हिमालय टाइम्समा खबर छापिएको छ, कोरोनासँग जुझ्न प्रधानमन्त्री ओलीलाई प्रतिपक्षको 15 सुझाव शीर्षकमा। कोभिड-19सँग जुझ्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15वटा सुझाव दिनुभएको छ। बिहिबार देउवाले तत्काल गर्नुपर्ने 15 कार्यसहितको ज्ञापन पत्र प्रधानमन्त्री ओलीलाई बुझाउनु भएको हो। यस्तै हिमालय टाइम्समा अर्को खबर छापिएको छ, कोरोना सम्बन्धी सीसीएमसी खारेज गर्न माओवादी केन्द्रको माग शीर्षकमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गर्न माग गरेको छ। बिहिबार पेरिस टाटामा रहेको केन्द्रीय कार्यालयमा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित सीसीएमसी खारेज गर्न माग गरेको हो। यस्तै बैठकले कोरोना महामारी रोकथाम उपचार तथा नियन्त्रणका निम्ति पार्टी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा छुट्टै संयन्त्र बनाउने निर्णय समेत गरेको छ। यो संयन्त्र प्रदेश जिल्लादेखि स्थानीय तहसम्म निर्माण हुने स्थानीय कमिटी सदस्य लीलामणि पोखरेलले बताउनु भएको छ। यता गोरखापत्रले थप 8,305 जनामा कोरोना शीर्षकमा खबर लेखेको छ। बिहिबार नेपालमा थप 8,305 व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मुलुकभर 21,695 जनाको पीसीआर परीक्षण गर्दा 8,227 जनामा र 392 जनाको एन्टिजेन परीक्षण गर्दा 78 जनामा संक्रमण फेला परेको हो। घर दैलोमै नमुना सङ्कलन उपशीर्षकमा गोरखापत्र अगाडि लेख्छ, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले पीसीआर परीक्षणका लागि घर घर गई नमुना सङ्कलन गर्दा लाग्ने शुल्क निर्धारण गरेको छ। निजी क्षेत्रबाट सञ्चालित प्रयोगशालाले मनपरी शुल्क लिएको गुनासो बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई त्यस सम्बन्धी मापदण्ड बनाउन निर्देशन दिएको थियो। राष्ट्रिय प्रयोगशालाका प्रवक्ता राजेश कुमार गुप्ताले अब निजी क्षेत्रका प्रयोगशालाले व्यक्तिको घरमा गई स्वाब सङ्कलन गर्दा लाग्ने 2,000 रुपैयाँमा थप 500 रुपैयाँ मात्र लिन पाउने निर्णय गरेको जानकारी दिनुभयो। यता गोरखापत्रमै स्पेन र चीनबाट आइपुग्यो सहयोग शीर्षकमा अर्को खबर छ। नेपालमा फैलदो कोरोना संक्रमण नियन्त्रण र संक्रमितको उपचारका लागि आवश्यक पर्ने स्वास्थ्य उपकरण काठमाडौँ आइपुगेको छ। स्पेन र चीनको स्वशासित क्षेत्र तिब्बतबाट बिहिबार सहयोग काठमाडौँ आइपुगेको हो। स्पेन सरकारले उपलब्ध गराएको झण्डै 14 करोड 20 लाख रुपैयाँ बराबरको स्वास्थ्य उपकरण र सामग्री बिहिबार चार्टर्ड विमानबाट काठमाडौँ ल्याइ पुर्याइएको हो। उक्त सहयोग सामग्रीमा 1,44,000 ऱ्यापिड एन्टिजेन टेस्ट किट, 10 थान अक्सिजन कन्सन्ट्रेटर, 1,44,000 थान मास्क, 50 थान अक्सिजन सिलिन्डर र 50 थान भेन्टिलेटर छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख सुश्री शान्ति कार्कीले कोरोनालाई पछाड्दै डिस्चार्ज भएकी छन्। विश्वलाई ललकारिरहेको कोरोनालाई उनले 91 वर्षको उमेरमा पछाड्दै डिस्चार्ज भएकी हुन्। नियमित योग, ध्यान र शारीरिक व्यायाम पनि गर्दै आएकी उपप्रमुख कार्कीले दरिलो आत्मविश्वासलाई आँट भए कोरोनालाई जित्न सकिन्छ भन्ने सन्देश दिएकी छन्। कोरोना संक्रमण बढ्दै गएपछि काभ्रेको बनेपा र नमोबुद्ध नगरपालिकालाई सिल गरिएको छ। नगरलाई सिल गरिएपछि जिल्लाको मुख्य व्यापारिक केन्द्र बनेपा र नमोबुद्ध नगरपालिकाको भकुण्डे बजार सुनसान बनेको छ। बनेपा नगरपालिकाले मंगलबार राति 12 बजेदेखि र नमोबुद्ध नगरपालिकाले बुधबार राति 12 बजेबाट नगरपालिका सिल गरेको हो। दोस्रो चरणको कोरोना लहर सुरु भए लगतै हटस्पट बनेको बाँकेमा केही दिन यता संक्रमित थपिने क्रम घट्दै गएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका अनुसार 6 दिन यता संक्रमित थपिने क्रम क्रमशः घट्दै आएको छ। दैनिक 600 भन्दा बढी संक्रमित भेटिन थालेकोमा हाल आएर 200 देखि 250 को संख्यामा मात्र भेटिन थालेको बाँकेका कोरोना फोकल पर्सन 23 ओलीले बताउनुभयो। कोभिड संक्रमण कम गर्न उदयपुरमा निषेधाज्ञा गरिएको छ। कोरोनाका कारण घर बाहिर निस्कन सबै डराइरहेका छन्, तर कटारी नगरपालिकाले डोजर चलाएर सुकुम्बासीका घर भत्काएको छ। निषेधाज्ञालाई उल्लङ्घन गर्दै स्थानीयवासीले प्रतिरोधमा नारा जुलुस गर्दै तोडफोड गरेका छन्। कोरोना संक्रमण बढ्न नदिन निषेधाज्ञा गरिएको समयमा बुधबार दिउँसो कटारी 4 जहडी स्थित सुकुम्बासी बस्तीमा नगरपालिकाले डोजर लगाएर केही घर भत्काएपछि प्रतिकारमा उत्रिएका स्थानीयले बजारमा जुलुस निकाल्दै नगर प्रमुख र उपप्रमुख तथा वडाध्यक्षको घर तोडफोड समेत गरेका छन्।
बझाङको साइपाल गाउँपालिकाले यार्सा सङ्कलन क्षेत्रको फोहोर व्यवस्थापन गर्न अभियान सञ्चालन गरेको छ। साइपाल गाउँपालिकाको आयोजना तथा सहारा नेपालको सहकारीमा बझाङको हिमाली क्षेत्रको जैविक विविधतालाई संरक्षण गर्न सरसफाई अभियान सञ्चालन गरिएको हो। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 4 का नेत्रबहादुर बुढाथोकी बर्खे खेतीपातीमै व्यस्त हुनुहुन्छ। बारीमा मकै तथा अन्य वर्षे तरकारी लगाउन परिवारसँगै उहाँ व्यस्त हुनुभएको छ। गहुँ जौँ भित्र्याउँदै मकै छर्न उहाँको परिवार अहिले व्यस्त छ। खेतीपातीमा बुढाथोकीको परिवार मात्र होइन, त्यस क्षेत्रका अधिकांश किसान बारीमा मल फाल्ने, मकै छर्ने, डल्ला फोर्ने काममै व्यस्त छन्। देशव्यापी नै कोभिड-19 को संक्रमणले आक्रान्त बने पनि गाउँका किसानहरू भने आफ्नो खेतीपातीमा व्यस्त छन्। आगामी आर्थिक वर्षको बजेट निर्माणमा जुटेको अर्थ मन्त्रालयको टोली यति बेला के लेख्ने, के नलेख्ने र कति आकारको बजेट बनाउने भन्ने अलमलमा छ। अर्थका अधिकारीहरूका अनुसार यस्तो अलमल हुनुका 2 कारण छन्। पहिलो, कोभिड-19 को महामारीले सुस्ताएको आर्थिक क्षेत्र मार्फत कति राजस्व सङ्कलन होला भन्ने अनुमान गर्न कठिन छ, जसले कुन आकारको बजेट बनाउने भन्ने निर्धारण गर्छ। सरकार बनाउने र गिराउने खेलले बजेट अधिवेशनमा नै सुरु नहुनु अलमलमा पर्नुको अर्को मुख्य कारण मानिएको छ। बैंक तथा वित्तीय संस्थामा डिजिटल कारोबार बढिरहेको छ। नेपाल राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थामा आइपीएस, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, वालेट, क्यूआर कोडबाट दिन प्रतिदिन डिजिटल कारोबार भइरहेको छ। तर सहकारी क्षेत्रले निर्बाध रूपमा प्रविधि प्रयोग गर्न भने पाएका छैनन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले उद्योग, कृषि, जलविद्युत, शिक्षा, स्वास्थ्य तथा घर जग्गाको व्यवसाय गर्ने प्रयोजनका लागि उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना वा संस्थालाई आवश्यक पर्ने जग्गा हदबन्दी छुट दिने व्यवस्था गरेको छ। त्यसका लागि सरकारले निर्णय गरी राजपत्रमा सूचना जारी गरेको छ। अब शेयर बजार साताको अन्तिम कारोबार दिनमा शेयर बजार मापक नेप्से परिसूचक 6.37 अङ्कले बढेर 2787.18 को बिन्दुमा पुगेर रोकिएको छ। क वर्गका कम्पनी मापक सेन्सेटिभ इन्डेक्स 2.83 अङ्कले बढेर 498.97 को बिन्दुमा पुगेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब विदेशका खबर। विश्व संयुक्त राष्ट्र संघीय बालबालिका सम्बन्धी कोष युनिसेफले मध्य पूर्वमा युद्ध विराम गरेर बालबालिकाको सुरक्षा गर्न आग्रह गरेको छ। मध्य पूर्वमा जारी रहेको हिंसाका क्रममा यहाँका लाखौं बालबालिका असुरक्षित भएको र उनीहरूको अवस्था नाजुक भएको भन्दै सो आग्रह गरेको हो। अब खेल र खेलाडीका खबर। बर्नलीमाथि 3-0 को जितका साथ लिभरपुलले च्याम्पियन्स लिग छनौटको सम्भावना प्रबल बनाएको दिन बुधबार एस्टन विल्लालाई नतिजा सुम्पिएको टोटेनह्यामको भने युरोपा लिग छनौट समेत सङ्कटमा परेको छ। योर्गान क्लोपको टोली यस जितपछि चौथो स्थानमा उक्लिएको छ। लिभरपुल र लेस्टर सिटीको समान 66 अङ्क छ। क्लोपको टोलीभन्दा लेस्टर गोल अन्तरमा पछि परेको हो। लिभरपुलको सहज जितमा रोबर्टो फर्मिनो, नाथालियन फिलिप्स र एलेक्स अक्सलेड चेम्बरलिनले समान 1 गोल गरेका थिए। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिला अन्नपूर्णमा छापिएको महामारीसँग नभागौं लडौं शीर्षकको सम्पादकीयलाई लिएका छौं। कोरोना समाजमा भित्रिएको नयाँ रोग हो। स्वास्थ्य विज्ञहरूका अनुसार फरक रूपमा समय समयमा फैलने हुँदा यसबाट सुरक्षित भएर जोगिनु र जोगाउनुको विकल्प छैन। संक्रमण भए समयमा उपचार गर्ने, संक्रमितको स्वास्थ्य मापदण्ड अपनाउँदै सेवा र उपचार गर्नबाट अब कसैले भाग्नु हुँदैन। म पनि कुनै समय संक्रमित हुन सक्छु भन्ने यथार्थ बुझेर अरूलाई आइपरेका अप्ठ्यारामा कम्तीमा सहज वातावरण बनाउनै पर्छ। सामूहिक प्रयासबाट मात्र यस्ता महामारीलाई जित्न सकिन्छ। यी मृत्युको मुद्दा कहाँ दर्ता गरौं प्रधानमन्त्रीज्यू शीर्षकमा विश्वप्रकाश शर्माको विचार छापिएको छ कान्तिपुर दैनिकमा। अब बोल्न छाड्नुहोस्, बोलेर मान्छेलाई पोल्न छाड्नुहोस्। अब कापी कलम हातमा लिई ज्ञानी भएर विज्ञका कुरा सुन्नुहोस्। स्वास्थ्यकर्मीलाई वातावरण, उपकरण, औषधि र अक्सिजन दिनुहोस्। देशको प्रधानमन्त्रीले गम्भीर विषयलाई गम्भीरतापूर्वक नलिनाले भएका मृत्युहरूलाई सामान्य दुर्घटना मानेर सहजै विस्मृतिमा धकेल्न मिल्दैन। कुनै व्यक्तिले जानेर या नजानेर गरेको कर्मले अर्काको मृत्यु भए त्यो हत्या मानिन्छ, जेल सजाय हुन्छ। राज्यका त्रुटि, असावधानी र जानाजान भएका लापरवाही चाहिँ कसरी क्षम्य हुन सक्छन्? निरन्तरको उदासीनता र गल्तीले खुद्रा होइन, थोकमा हजारौंको मृत्यु हुनु नरसंहार हो कि होइन? प्रधानमन्त्रीज्यू, कति मान्छेको सास रोकिएपछि सरकार बौरिन्छ। संक्रमणसँग जुझ्दै म विनम्र अपिल गर्छु। नकारात्मक उदाहरणका ट्रम्पसँग तुलना हुँदा तपाईँ दुखी हुनु भएन। अब यो बाइडेनसँग तुलना हुने गरी नीति, मति र गति बदलिदिनुहोस्। हामी जनता खुसी हुनेछौँ कि त्यो पर्दैन प्रधानमन्त्रीज्यू?
यस्तै कान्तिपुरमा अर्को विचार छापिएको छ। राप्रपाका अध्यक्ष प्रकाश चन्द्र रोहनीको विचार इतिहासले माफी दिने छैन शीर्षकमा सरकारले कोरोनासँगको लडाईँमा न दुश्मनलाई बुझ्न चाहियो न आफूलाई बुझ्न सक्यो। सत्ता टिकाउने राजनीतिक खेल नै राजनीतिको केन्द्रबिन्दुमा रहनुले आम जनताका पीडा र दुःखलाई उपेक्षा गरिएको स्पष्ट छ। संविधानमा निहित राज्य जनता साझ समझदारीको उपेक्षा भएको छ र जनताको धैर्यलाई अप्रत्यक्ष रूपमा चुनौती दिइएको छ। आज नेपालीले आफूलाई बेसहारा महसुस गर्दैछन्। अझ खतरनाक कुरो हाम्रै अक्षमता र हीन मनस्थितिका कारण हाम्रो देश ठूला देशहरूको क्रीडा स्थल परिणत हुँदैछ। प्रजातन्त्र र जनताको शक्तिबारे लामा सैद्धान्तिक भाषण गर्ने क्षमतावान व्यक्तिहरूको कमी छैन देशमा, तर व्यवहारमा प्रजातन्त्रले माग्ने व्यवहारिक संयम मर्यादा र अनुशासनको ठाडो उल्लङ्घन गर्ने देशको शासन एउटा सानो भुइँफुट्टा वर्गलाई अकुत रूपमा धनी बनाउन प्रयोग गर्ने र आम जनता एकमुठी अक्सिजनका लागि भौतारिन र मृत्युवरण गर्न बाध्य भइरहनु पर्ने हो भने यो देशप्रति ठूलो बेमानी हुनेछ र जनताले माफ गर्ने छैनन्। यसबारे समयमै विचार गर्नु बुद्धिमानी हुनेछ। दलीय शोषणमा नागरिक शीर्षकमा अन्नपूर्ण पोस्टमा पुनेश कोइरालाको विचार छापिएको छ। अब नागरिक दलभक्त नबनौ, कार्यकर्ता पनि दलको गुलाम बन्न छाडेर साँचो नागरिक बनी राष्ट्रलाई दुर्घटना हुनबाट जोगाउँ। मुलुक र मुलुकवासीका लागि सबैले सोच बदलौं।